अब रेडी भयो अब जानलाई निना लागिरहेछ यो लन्च बक्स रेडी भयो अनि यो ब्यागमा लाज मान्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन जो डर गया वो मर गया हेलो एन्ड नमस्ते होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु आरामै छु वेलकम टु अनदर ब्लग नेक्स्ट ब्लग आज पनि हामी जाँदैछौँ त्यही झबलालीमै लिएर जाने हो यता लोडिङ गर्दैछौँ त्यहाँ अगाडि लोड हुँदैछ सामानहरू एकट्ठा गर्दैछ अब एउटा लोड चाहिँ भइसक्यो अब अर्को लोड हुन बाँकी छ टोटल 3 पिस जान्छ यता अनि 3 पिस गएपछि 1 पिस चाहिँ लोड भइसक्यो अलरेडी नै अब अर्को पिस हुन बाँकी नै छ वेट गरेर छु साउदीको 15 दिनपछि हुन्छ होला अराउन्ड 15 डेज लेटर छ ट्रिप है त्यस पछाडि सबैजनाले साउदीको ब्लग हेर्न सक्नुहुन्छ अहिले चाहिँ फिलहालको लागि लोकल नै हो लोकल पनि यस्तो हुन्छ कि मेरो यो एउटै ठाउँबाट उठाउनु पर्ने हुँदैन के अब अहिले अबुधाबीबाट उठायो अहिले अर्को पार्टी उठाउनु पर्छ लाइक यता अबुधाबीबाट उठायो अर्को अलिन भन्ने ठाउँ छ यता अल्कुज भन्ने ठाउँ छ अल्कुसेज भन्ने ठाउँ छ सो त्यताबाट उठाएर लग्नुपर्ने छ हो एकै ठाउँबाट त हुँदैन तर ठाउँ चाहिँ एउटै हो हैन अब पुरै रम्बल हुन्छ ट्रेन लोड भइरहेको छ देख्न सक्नुहुन्छ मेरो पछाडि छ क्रेन काम लास्टै छ अहिले बज्यो 12 म भित्र आउनुको कारण चाहिँ बाहिर यसो भिडियो बनाइरहेको थिएँ गर्मी फिल भयो अनि मैले कामलाई सोधेँ किन यति साह्रो चर्को भगवान भनेर सोधेँ अनि भन्यो चर्को हुन्छ दिउँसो अहिले म छु 31 डिग्री भित्र गएर बस आनन्दले बस भन्यो मैले हुन्छ प्रभु भगवान म गएँ भित्र भनेर अनि म चाहिँ भित्र आएर बसिरहेको छु थाहा त मन छैन के गर्नु सेफ्टीको लागि भयो भने लाउनु पर्छ सेफ्टीको लागि भने त सेफ्टी ज्याकेट सेफ्टी हेलमेट अझ सेफ्टी सुज पनि लाउनु पर्छ सुज पनि लगाइरहेको छु गर्मी लास्टै छ तैपनि बाहिर बसेर है गरिरहेको छु यता उता गरिरहेको छु क्या अब लोड गर्नै पर्यो आफूले लोड राम्रोसँग गरेन भने आफूलाई नै गाह्रो नै पर्छ नि त सो केयर त हुनै परिहाल्यो केयरलेस भएन भने आफैले प्रब्लम भोग्नुपर्छ आफैले प्रब्लम आउँछ त्यही भएर केयर त गर्नै पर्यो सबै केयर गर्ने नै पनि हो हैन केयर गर्ने ठाउँमा त एउटा पनि छोड्ने होइन केयर त गर्ने हो है सेफ्टी भइहाल्यो सबै भइहाल्यो गाडी लोड हुँदैछ गाडी लोड भएपछि टक्क लगाएर हामी सरर जान्छौँ कतिजनाले भनिरहनु भएको थियो कुन चाहिँ कन्सल्टेन्सीबाट आउनु भएको दुबईमा आउँदाखेरि अनि स्यालेरी कति हुन्छ भनेर भनिरहनु भएको थियो ठिकै छ स्यालेरी अब माइन्ड नगर्नु होला हिन्दी पनि बोल्छु नेपाली पनि बोल्छ इङ्ग्लिस पनि बोल्छु आफूलाई जे आउँछ नि आफू जेमा कम्फर्ट हुनुपर्छ नि त्यसमै बोल्नुपर्छ है लाइफमा लाज मान्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन जो डर गया वो मर गया हो कि होइन सो कहिले पनि डराउनु हुँदैन र कहिले पनि लाज मान्नु हुँदैन है जिन्दगी एक बारको जिन्दगीमा रमाइलो गर्नुपर्छ है दुःख भनेको गर्नुपर्छ रमाइलो गर्नु इन्जोयमेन्ट गर्नुपर्छ म पनि आउँदाखेरि यता सिधै ट्रक ड्राइभरको लागि आएको होइन है म आएको थिएँ पहिला एज अ अनदर कम्पनी अनि मैले त्यसमा काम गरेँ 2 वर्ष काम गरेपछि मैले लाइसेन्स बनाएँ 2 वर्षको बिचमा ग्यापमा त्यसपछि मैले त्यो जब रिजाइन गरेँ क्यान्सिल दिएपछि मैले अनदर जब खोजेँ खोजेपछि यो जब पाएँ अनि यो जब स्टार्ट गरेँ सो म आउँदाखेरि सिधै कन्सल्टेन्सीबाट आएको होइन है यति चाहिँ हो अब स्यालेरीको कुरा गर्ने मैले भनिहालेँ 4,000देखि 5,000सम्म बन्छ अब ओभर टाइम कतिको गरेको छ अब नाइट ड्युटी पनि अब जब नाइट ड्युटी गर्नुपर्छ नि तब उसमा ओभर टाइम जान्छ अब हाम्रो ड्युटी हो खासमा 10 घन्टा टु 12 घन्टै भनौँ न होइन 2 घन्टा ब्रेक हुन्छ दिउँसोको तर हामी ब्रेक लिँदैनौँ सो ओभर टाइममा गनिन्छ लगभग 4,000 टु 5,000 मजाले इन्कम हुन्छ है आफूले गर्न सक्नु पर्यो अब आफूमा नि डिपेन्ड गर्छ कतिको आफूलाई फाइन आउँछ यदि फाइन धेरै आयो भने त पैसा नै बच्दैन एकजना मैले भेटेको थिएँ है आफूभन्दा ठुलो नै हो ऊ जब दुबई आएपछि जब लाइसेन्स निकाले गाडी चलाउन थाल्यो
उसले स्यालेरी उसको स्यालेरी थियो 2500 त्यो बेलामा है 2500 अनि उसले स्यालेरी थाप्दा कति थापेको रे 315 दिरहम थापेको रे के सबै फाइनमा गएको रे अरू सो आफूमा डिपेन्ड गर्ने कुरा हो स्यालेरीको त हैन कति बचाउन सकिन्छ यदि अब केयरलेस भयो भने त त्यही हो हैन फाइन त तिर्नै परिहाल्छ अनि बोला उन लोग को जल्दी करो वो लोग बोल रहा है हाँ जल्दी करेंगे डोन्ट वरी बोल रहा है गाडी चाहिँ मैले सजाएर राखेको चाहिँ यहाँ छ नेपालको आफ्नो झण्डा पनि छ झण्डा देखिरहेको छ झण्डा यहाँ छ अब यो भइहाल्यो यो चाहिँ खासमा तामाङ है म एउटा तामाङ हो अनि यो तामाङहरूले युज गर्ने गर्छन् सबैले युज पनि तर अब मैले देखेको चाहिँ हैन अनि मलाई राम्रो लाग्छ के यसरी राखेको गाडीमा एउटा के प्रब्लम हुन्छ भने सुत्ने ठाउँ पनि हुन्छ खाने ठाउँ पनि हुन्छ बस एउटा सुसु गर्ने ठाउँ हुँदैन है गाडी पनि लोड भयो अब स्टियरिङ व्हीलको ओइल हाल्नु छ के गर्नु हो ड्राइभर भयो ड्राइभरको जिन्दगी रोडमा न खानको ठेगान हुन्छ न सुत्नको ठेगान हुन्छ न कता बस्नेको ठेगान हुन्छ है के गर्नु फ्यामिलीबाट एउटा गुण समात्ने रहेछ क्या है अब अरूमा के छ त्यो मलाई थाहा भएन हैन तर ममा चाहिँ अब मेरो अनुसार एसी लगा ले गर्मी है चलो आहा सुकुने न मेरो फ्यामिलीमा चाहिँ अब के गर्नु हजुरबाउ ड्राइभर बाउ ड्राइभर अङ्कल ड्राइभर सो अब ड्राइभर हुनै पर्यो ड्राइभर भयो इन्ट्रेस्ट यतिकै जाने रहेछ क्या होइन कति भन्थ्यो मम्मी ड्याडीले पढ राम्रो गर ड्राइभर बन्नु पर्दैन भनेर भन्नुहुन्थ्यो क्या तर मलाई इन्ट्रेस्ट चाहिँ ड्राइभरमा क्या अनि त्यही कारणले ड्राइभर बनियो मित्र यसो नगर ठिकै एउटा मेरो जिन्दगीको पार्ट अफ स्टोरी सुनाउनु मन लाग्यो कि है मैले म विदेश आउनुभन्दा अगाडि सिन्स 2019मा है एकदमै सोखिन थियो क्या बाइकको अब बाइकमा अब नेपालमा बस्ने मान्छेहरू त थाहा छँदैछ होइन बाइकको कति सोखिन हुन्छ भनेर होइन कारको भन्दा नि गाडीको भन्दा नि बाइकहरूको सोखिन हुन्छ नि त अनि मलाई पनि त्यही थियो मसँग एउटा थियो 150 पल्सर पुरानो है पुरानो लड्क्यो समथिङ थियो होला अब 23 लट 24 लट त्यो त धेरै पुरानो हो नि है त्यो सिन्स 2019मा त अनि म यहाँ विदेश आउनुभन्दा अगाडि मैले अब ड्याडीसँग सल्लाह गरेर है ल एउटा बाइक किनौँ न त भनेर अनि ड्याडीले एउटा बाइक किनिदिनु भयो मलाई है जुन थियो ड्रिम बाइक R15 V3 त्यो बाइक किने अब त्यो किन्नुभन्दा किनेपछि दसैँ आयो दसैँ माने अनि ल नि त भिजा हानिराखौँ दुई महिना लाग्ला नि त 3 महिना लाग्ला भनेर सोचेर मैले भिजा हाने अब मैले दसैँ अगाडि बाइक किनेको दसैँ मनाएँ बाइकसँग अनि त्यो दसैँ पछाडि अब मैले भिजा हानेको अनि 1-2 महिनामा आउला भनेर सोचेको तर बस किस्मतमा जे लेखे भाग्यमा जे लेखेको हुन्छ नि त्यही हुन्छ के 2 दिनमा भिजा आयो के अब म त अब छक्क के बाइक किनेको भर्खर 1 महिना भयो आफ्नो ड्रिम बाइक है न बाइक रोजौँ न दुबई रोजौँ म कन्फ्युज भएँ है मैले धेरै सोचेँ धेरै डिसाइड गरेँ है लास्टमा मैले यतिसम्म निर्णय गरेँ कि मैले यदि विदेशमा गएर दुबईमा गएर पैसा कमाएँ भने 2टा बाइक चढ्न सक्छु बाइकको ठाउँमा कार चढ्न सक्छु त्यही भएर यो बाइक अहिले म त्याग्छु अनि म विदेश जान्छु भन्छ नि केही पाउन केही गुमाउनु पर्छ सो मैले गुमाएँ मेरो ड्रिम बाइक गुमाएँ अहिले छैन त्यो बाइक सम्हालेर राखेको छ मेरो प्यारो भाइसँग है भाइसँग छ भाइले सम्हालेर राखेको छ खुसी छु होइन मैले सम्हाल्नु र भाइले सम्हाल्नु एउटै हो तर हुन्छ नि केही पाउन केही चिज गुमाउनु पर्छ भन्छ नि मैले गुमाएँ मेरो ड्रिम बाइक गुमाएर आएँ अब स्टोरी त धेरै छन् सुनाउँला बिस्तारै है अब तपाईँहरू पनि साथ दिँदै जानु होला माया देखाइदिनु होला हाम्रो गाडी छ यहाँ अब गाडी खाली गर्न लाग्यो
खाली पनि भयो अब लगाऊ त्यहाँ के कत्रो खाल्टो रहेछ त्यो खाल्टोमा हालिदिएको आमाम गाडी त्यत्तिकै के नाचेको हो के गर्नु यताबाट नि गाडी यताबाट नि गाडी आयो अनि त्यही एउटा खाल्टो थियो अप्सन मै थिएँ क्या त्यहाँ अनि त्यो गाडीमा अप्सनमा हालिदिएको खाली पनि भएर अब पार्किङमा जाँदैछु अब गाडी पार्क गर्ने हो अनि त्यसपछि घर जाने हो चाचा कितने चाचा बोल रहा हूँ मैं नजदीकी हूँ तुम जाओ अपना रास्ते मैं अपना रास्ते जाता हूँ वो बोला मैंने भी बोला चलो ठीक है जी ये खत्म है ना बिल्कुल बिल्कुल 0-0 हाँ ये 0 है करो ए जोर लगा के जल्दी करो भर्खर आइपुगेको गाडी खाली गरेँ अनि ट्राफिकमा फसेको थियो त्यहाँ आउँदा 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 के गर्नु होइन बिहान निक्लेको बेलुका घर आउनुपर्छ यही हो परदेशीको बिहान बेडबाट उठ्यो बेलुका बेडमै आइपुग्नुपर्छ राति हुन्छ होइन हुन त सबैको त्यस्तै हुन्छ तर हामी परदेशीको कहानी नै छुट्टै हुन्छ के पनि हार मान्नु हुँदैन आफूले आफूलाई कहिले पनि डिसपोइन्टमेन्ट गर्नु हुँदैन होइन गरिरहेको छ कन्टिन्यू गर्ने नै छु होइन गर्छौ पनि एक दिन भाग्यमा भएपछि पाइन्छ भगवान्ले पनि देख्छ हो भन्छ नि भगवान्ले तँ गर म पुर्याउँछु भनेर हो त्यही हो है भिडियो मन परेदेखि लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है आजलाई यति नै अब भेटौँला अर्को ब्लगमा बाई बाई गाइज सी यू टेक केयर